नमस्कार, इमेज एफएमको कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव, र यति बेला प्राविधिक मित्रद्वय हुनुहुन्छ अनिशजी र सञ्जयजी। कार्यक्रम आजको सन्दर्भमा यहाँले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्ज साथै मुलुकभरका अन्य विभिन्न एफएम रेडियो स्टेसनबाट पनि यति बेला यो कार्यक्रम तपाईँले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। यस कार्यक्रममा हामीले समय सान्दर्भिक विषय प्रसङ्गलाई आधार मानेर हामीले हाम्रा अतिथिसँग कुराकानी गर्ने गरेका छौँ। र आजको कार्यक्रममा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभामा टेबल भइसकेको छ, अगाडि बढिसकेको छ, र त्यो विधेयक आज 1 बजे बस्ने प्रतिनिधि सभाबाट पारित हुन्छ कि हुँदैन, अथवा कसरी अहिलेको वर्तमान सत्तारूढ दल कसरी अगाडि बढ्छ र प्रमुख प्रतिपक्षी दल कसरी अगाडि बढ्छ भन्ने अहिले यति बेला सबैलाई चासो र चिन्ता भएको छ। र गएको केही दिन अगाडि हामीले हेर्ने हो भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसद बैठक अवरुद्ध गरेको थियो र राष्ट्रिय सभा बैठक पनि अवरुद्ध गरेको थियो। आज के हुन्छ, सबैलाई यही चासो र चिन्ता छ। यसै परिप्रेक्ष्यमा रहेर आज हामी कुराकानी गर्नेछौँ, र यति बेला हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता, वर्तमान सांसद, स्थायी समिति सदस्य पनि हुनुहुन्छ योगेश भट्टराई। भट्टराईज्यू यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। भट्टराईज्यू हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। भट्टराईज्यू, आज 1 बजेबाट संसद प्रतिनिधि सभामा तपाईँहरूको बैठक आज 1 बजेबाट सुरु हुँदैछ, के छ आज विधेयक पास गर्नुहुन्छ तपाईँहरू? अब विधेयकको कार्यसूची आजको बैठकमा छ, त्यसो हुँदा कार्यसूची प्रस्तुतिको हिसाबले हेर्ने हो भने अब सभामुखले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ त्यस आधारमै त्यो अगाडि बढ्छ। 1 बजे बैठक छ, त्योभन्दा अघि सभामुखज्यूले यो विषयमा छलफल गर्नको लागि केही आह्वान गर्ने सम्भावना कतिको छ? मैले हिजो पनि सुनेको थिएँ सभामुखज्यूले केही अनौपचारिक छलफल सबै दलका नेताहरूसँग गर्नुभएको छ, संसदका पदाधिकारी, संसदीय दलका पदाधिकारीहरूसँग। अब आवश्यक हुँदा उहाँले गर्न सक्नुहुन्छ, त्यो उहाँको अधिकारको क्षेत्रको कुरा हो। यो विधेयकलाई सकेसम्म सहमतिमा अगाडि बढाउने अथवा प्रक्रियालाई सहमतिमा टुङ्ग्याउने कुरामा सभामुखज्यूको भूमिका हुन्छ। त्यस आधारमा सभामुखले संसदलाई संयमताका साथ, मर्यादाका साथ सञ्चालन गर्नको निम्ति विभिन्न राजनीतिक दलका नेताहरूसँग आवश्यक सहयोग लिन सक्नुहुन्छ, त्यो स्वाभाविक पनि हुन्छ। तर अहिले यहाँले सहमतिको कुरा गर्नुभयो, सहमति हुने अहिलेको अवस्थामा जुन अवस्थामा विधेयक छ त्यही अवस्थामा हुबहु पारित हुने सम्भावना त छैन नि? प्रमुख प्रतिपक्षी दलले बैठक अवरुद्ध गरिरहेको छ र फेरि पनि हामी बैठक अवरुद्ध गर्न सक्छौँ भनेर भनिरहेको छ। यस्तो हो, अब लोकतान्त्रिक प्रणालीमा कुनै पनि विषयवस्तुमा, कुनै ऐन कानुनमा सबै दलको सहमति हुन्छ भन्नु सकिँदैन। सहमति नभए पनि हाम्रो नियमले, कानुनले, नियमावलीले, कार्यविधिले प्रक्रियामा कसरी जाने भन्ने सहमति गरेको छ। यदि कन्टेन्टमा सहमति भयो भने सर्वसम्मत ढङ्गले पास हुने हो, कन्टेन्टमा सहमति भएन भने मतदानको प्रक्रियाबाट पास हुने हो। विश्वको उत्कृष्ट लोकतान्त्रिक प्रणाली भएका मुलुकहरूमा पनि योभन्दा अर्को तेस्रो विकल्प छैन। मुठभेडले अथवा बलमिजाइले कुनै पनि विचारहरू बदल्नुपर्छ, बदल्न सकिन्छ भन्ने बाटो लिने हो भने यो संसदीय प्रक्रिया नै असफल हुन्छ। तर भट्टराईज्यू, शिक्षा तथा स्वास्थ्य समितिले तपाईँहरू दुईजना युवा नेता योगेश भट्टराईज्यू र नेपाली कङ्ग्रेसका गगन थापाज्यूलाई यो असहमतिका बिचमा सहमति जुटाउनुहोस् भनेर जिम्मेवारी दिएको थियो। युवा नेताहरू बिचमा यति बेला टक्राव भयो, जुङ्गाको लडाइँ भयो, त्यही कारणले यो कुरा मिलेन भन्ने आरोप छ नि तपाईँहरूलाई। त्यसमा हामीले कोसिस गरेका हौँ, फेरि पनि म तपाईँलाई त्यही कुरा भन्छु, कोसिस गर्दा गर्दै पनि आफ्ना पार्टीका धारणाहरू कतिपय परिवर्तन हुन सकेनन्। त्यसो हुँदा परिवर्तन नभइसकेपछि त विषयवस्तु जे हो त्यो विषयवस्तुलाई संसदीय अभ्यास प्रक्रिया र मर्यादा अनुसार अगाडि बढाउने सिलसिलामा मतदान हुनसक्छ। समितिमा पनि त नेपाली कङ्ग्रेसको साथीहरूले भिन्न मत लेख्नुभयो, बहुमतले त्यसलाई पास गर्यो, पास गरिसकेपछि संसदको फुल हाउसमा गएको छ, फुल हाउसमा पनि समितिका सभापतिले त्यसलाई प्रस्तुत गर्नु हो। अब खालि मन्त्रीले त्यसमा आफ्नो स्पष्टीकरण दिने र छलफलको आह्वान गर्ने र निर्णय प्रस्तुत गर्ने कुरा मात्रै बाँकी छ। यी सबै प्रक्रियामा नेपाली कङ्ग्रेसको साथीहरू भाग लिइसक्नुभयो, अब अन्तिम स्टेपमा मात्रै उहाँहरूले भाग नलिने भन्ने कुरा त्यो औचित्यपूर्ण हुँदैन।
किनकि अब पनि प्रस्तुत हुने थुप्रै विधेयकहरू छन् होइन, अन्य विधेयकहरू जुन चिकित्सा शिक्षा विधेयक मात्रै होइन अरू विधेयक पनि छन्, ती सबै विधेयकमा सहमति जुट्छ भन्न सकिँदैन। तर पनि भट्टराईज्यू, तपाईं र सन्दर्भमा सहमति खोज्नु एउटा राम्रो उपाय हो, राम्रो बाटो हो, तर सहमति भएन भने त्यसलाई प्रक्रियासङ्गत ढङ्गले टुङ्गोमा पुर्याउनु पनि आवश्यक हुन्छ र लोकतान्त्रिक परिपाटीमा त्यो व्यवस्था नियावलीले कार्यविधिहरूले नै संस्थागत गरेको हुन्छ। तर पनि भट्टराईज्यू, तपाईँ र गगन थापा बिचमा यदि सहमति भएको भएदेखि आज यो स्थिति आउँदैन थियो, कहाँनिर कमी कमजोरी रह्यो, केही कमी कमजोरी रह्यो तपाईँहरू बिचमा, दुवै बिचमा? एउटा कुरा म तपाईँलाई के बताउँ भने चिकित्सा शिक्षा विधेयकलाई गोविन्द केसीसँग जोडिएर छलफलमा ल्याउने कोसिस भएको छ। पहिलो कुरा त यो चिकित्सा शिक्षा विधेयक आम नेपाली जनताको हितको निम्ति बनाइएको विधेयक हो, त्यसमा गोविन्द केसी डक्टरका पनि केही इनपुटहरू उहाँले पनि दिनुभयो, खास गरी उहाँको आन्दोलनका कारणले कतिपय विषयवस्तुहरू त्यसमा समावेश गर्नुपर्ने परिस्थिति भयो, त्यहाँ समावेश भएका छन्। यो गोविन्द केसीजीबाट अलग राखेर यो विधेयकलाई हेर्नुपर्छ, कुनै एउटा व्यक्तिको हकसँग मात्रै सिङ्गो विधेयकलाई हेर्नु हुँदैन। उहाँका केही जायज माग छन्, ती जायज मागहरूलाई विधेयकमा समावेश भएका छन्, कतिपय उहाँले उठाएका कुराहरूको थप व्याख्या गर्नुपर्ने आवश्यकता थियो, विधेयकले त्यसलाई थप व्याख्या गर्ने काम गरेको छ, कतिपय कानुनी भाषा मिलाउनु पर्ने थियो, कानुनी ढङ्गले त्यसलाई भाषा मिलाइएको छ, यति मात्रै हो। तर भट्टराईज्यू, तर भट्टराईज्यू, उहाँले उठाउनु भएका माघको सबै भावनाको प्रतिनिधित्व त्यहाँ भएको छ। अब म तपाईँलाई बताउँ, डाक्टर गोविन्द केसीले उठाइरहनु भएको विषयसँग फरक मान्यता राख्ने भने ठुलै जमात छ हाम्रो देशमा। हिजो मात्रै तर तपाईँले राजनीतिक रूपमा विभाजित गर्नुभएको छ नि त, प्रमुख प्रतिपक्षी दलले पनि डाक्टर गोविन्द केसीलाई भजाउन खोज्ने, अनि तपाईँहरूले पनि राजनीतिक रूपमा यो चिकित्सा शिक्षा विधेयकलाई विभाजित गरिदिनु भएको छ नि त आस्थाको आधारमा यति बेला। होइन, बिल्कुलै त्यो गलत हो, हामीले यसलाई बिल्कुलै एउटा चिकित्सा शिक्षा क्षेत्रको देखिएका विकृति विसङ्गतिलाई हटाउँदै चिकित्सा शिक्षा क्षेत्रमा अझै राम्रो स्थिति बनाउनका निम्ति यो विधेयक ल्याएका हौँ। तर यो विधेयकमा डाक्टर गोविन्द केसीसँग गएको साउन 10 गते जहाँ सुभाष चन्द्र नेवाङ, विष्णु पौडेल जस्ता व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो मध्यराति, त्यो सहमति त तोडिदिनु भयो नि तपाईँहरूले? किन सकिँदैन? जस्तो भनौँ न, एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन सक्दैन, आजको दिनमा केयुसँग पनि त्यो क्षमता छैन, त्रिविसँग पनि त्यो क्षमता छैन, सुरुमा त विश्वविद्यालयको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने आशय थियो कि थिएन योगेश भट्टराईज्यू? पहिलो कुरा म तपाईँलाई सोधौँ, हामीले एउटा विश्वविद्यालयलाई अथवा तपाईँले नामै लिनुभयो काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयलाई, यी दुईटाले नै सम्बन्धन दिन्छन् नि त मेडिकल कलेजलाई, त्यही भएर त्यो दुईटा विश्वविद्यालयलाई नयाँ मेडिकल कलेजलाई सम्बन्धन देऊ भनेर कहाँ कानुनमा लेखेको छ? तर तपाईँहरूले कान घुमाएर त समात्नु भएको छ नि। यहाँ सुन्नु न, म प्रश्न बताउँछु, अब त्यसमा बहस गर्न थाल्ने हो भने धेरै समय लाग्छ। अहिलेसम्म काठमाडौँ विश्वविद्यालयले 13 दियो होइन, त्रिभुवन विश्वविद्यालयले 6-7 कतिवटालाई दिएको छ, अब यो 13 दिँदा 6-7 दिँदाको आधार के थियो, अनि 5 दिनुपर्छ भन्ने आधार के हो भन्ने कुरामा बहस हुनु आवश्यक छ। अब कुनै पनि एजेन्डामा बहस हुँदैन अनि मैले भनेकै सही हो भन्ने हो भने त त्यो त लोकतान्त्रिक अभ्यास भएन नि त। त्यस कारण हामीले के भन्यौँ भने त्यहीँ गोविन्द केसीजीसँगको सहमतिको अर्को पुरा पनि तपाईँले हेर्नुहोस्, यसअघि एलओआई लिएका, एलओआई भनेको आश्रय पत्र लिएका, मापदण्ड पुगेका, एलवाई पत्रले मापदण्ड पुगेकाहरूको हकमा उनीहरूले स्थापना काठमाडौँ बाहिर स्थापना गर्न चाहन्छन् भने उनीहरूलाई नेपाल सरकारले त्यस्तो कलेज स्थापना गर्नको निम्ति सहज वातावरण बनाउने भनेको मतलब के हो त भन्दा व्याख्या के गर्छ त्यसले भने केदार भक्त सरको आयोगको रिपोर्ट चाहिँ के भन्छ भने सहज वातावरण बनाउने भनेको 3 कुरा हो। नम्बर 1, उनीहरूलाई जग्गाहरू लिजमा दिन सकिन्छ। नम्बर 2, उनीहरूलाई आवश्यक पर्दा ट्याक्सहरू छुट दिन सकिन्छ। नम्बर 3, उनीहरूलाई सम्बन्धनको निम्ति सहज परिस्थिति बनाउन सकिन्छ। अनि त्यो व्याख्या चाहिँ तपाईँहरू हेर्नुहुन्न होइन, त्यस्तै तपाईँको जाने केदार भक्त माथेमा सरको आयोग कार्यकालपछि गौरी बहादुर कार्कीको संयोजकत्वमा अर्को उच्च स्तरीय न्यायिक छानबिन आयोग बनेको छ। त्यो आयोगले के भनेको छ भने प्रादेशिक तहमा विश्वविद्यालय निर्माण गरी त्यो विश्वविद्यालय मार्फत आफ्नो प्रदेशभित्र 3 मेडिकल कलेजलाई सम्बन्धन दिन सकिन्छ भन्ने सिफारिस पनि छ।
तर भट्टाईजी सरसल्ती हामीले हेर्दाखेरि अहिले दुबईका केयुका पनि टियुका पनि डिनहरूले नै बताइरहनु भएको छ कि हामीसँग त्यो क्षमता छैन, यहाँका विश्वविद्यालयका डाक्टरहरूको काम, चिकित्सकको काम भनेको, प्राध्यापकहरूको काम भनेको पढाउने हो, बिरामी जाँच्ने हो, न कि यतिका सबै मेडिकल कलेजलाई चाहिँ अनुगमन गर्दै तिन तिन महिनासम्म दिन समय दिन सक्दैनन् भन्ने कुराहरू उहाँहरूले भनिरहनु भएको छ। तपाईँले विश्वविद्यालयको क्षमता अभिवृद्धिको लागि किन प्लान ल्याउन सक्नु भएन भन्नुहोस् त। त्यो दिन सरहरूले यदि त्यसो भन्नुभएको छ भने उहाँहरूले गर्दै भइहाल्यो नि, उहाँहरूलाई जबरजस्ती कसले गर्छ? अनि उहाँहरूलाई त्यो पनि सोध्नु न, अहिलेसम्म 15-13 किन दिनुभएको भनेर सोध्नु न, त्यो काम कसरी गर्दै हुनुहुन्छ उहाँले? तपाईँलाई पनि राम्रोसँग थाहा छ, जाने कि मेडिकल कलेजमा 80 जनाको कोटामा जम्मा 46 जना मात्र नेपाली विद्यार्थीले आवेदन दिएका थिए भर्नाको लागि। नेसनल मेडिकल कलेजमा 90 जनाको सिटमा 45 जना मात्र नेपालीले दिएका थिए, किन त्यो स्थिति आइरहेको छ आज हाम्रो मुलुकमा बताइदिनुहोस् त भाइजू, तपाईँ युवा नेता। सुन्नु न, त्यहाँ विद्यार्थी पढ्न गएनन् भने त्यो कलेज बन्द हुन्छ नि, तपाईँलाई किन टाउको दुख्यो? तर चिकित्सा शिक्षा भनेको विशेष शिक्षामा पर्छ नि कानुनमा विश्वमा, त्यस्तो कुरालाई हामीले यस्तो हल्का फुल्का ढङ्गले टिप्पणी गर्न मिल्छ? तपाईँले यो प्रश्न उठाइसकेपछि हरेक वर्ष 1,000 विद्यार्थी जो एमबिबिएस पढ्न बाहिर जान्छन् र नेपालको 10 अरब भन्दा बढी पैसा पढ्नमा लान्छन्, के त्यसलाई चाहिँ हरेक वर्ष बाहिर लैजाऊ भन्न खोज्नुभएको हो त तपाईँले? त्यसो भएदेखि तपाईँसँग म एउटा प्रश्न राख्छु, सन् 2015 जति बेला विदेशमा पढ्न जाने, मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीले प्रवेश परीक्षा दिने व्यवस्था थिएन, त्यस बेला 1400 भन्दा बढी विद्यार्थी भित्रिन्थे, तर जब तपाईँले यहाँ प्रवेश परीक्षा दिने व्यवस्था लाग्नुभयो त्यसको त्यति बेला पनि डाक्टर केसीको ठुलो भूमिका रह्यो होइन, तर यति बेला अहिले 500, 600, 400 त झऱ्यो नि भट्टराईजी। त्यो त घट्यो, सेन्ट्रल इन्ट्रान्स सिस्टमले 568 जना समथिङ अहिले विदेशमा गइरहेका छन् होइन, अब तपाईँको चाहिँ नि कतिपय सेन्ट्रल इन्ट्रान्स सिस्टम नदिकन जस्तो नेपालीहरू विदेशमै स्कुल लेभलको कक्षा पढेका छन् र उनीहरू चाहिँ विदेशमै एमबिबिएस पढेका छन्, त्यसको हिसाब किताब यसमा छैन, त्यो कुरा पनि तपाईँले राखिरहनुहुन्छ होइन, भनेपछि करिब 1,000 विद्यार्थी वार्षिक पढ्छन् विदेशमा भन्ने देखिन्छ। अनि त्यो विदेशमा पढ्ने विद्यार्थीहरूमध्ये गएको साल December 4 बङ्गलादेशबाट पढेर आएका 200 भन्दा बढी विद्यार्थीले चाहिँ झन् 300 जतिले विद्यार्थीले चाहिँ इन्ट्रान्स दिँदा कति पास भए, हाम्रो चाहिँ यो इन्ट्रान्स भन्छु म यो मेडिकल काउन्सिलको चाहिँ लाइसेन्स परीक्षामा दिँदा जम्मा तपाईँको चाहिँ त्यस्तै 36 जना जति पास भए, चाइनाबाट पढेर आएका जम्मा 27 जना पास भए, 200 भन्दा बढीले एक्जाम दिँदा अनि पढेर पनि आउने भए, पैसा पनि जाने भयो, यहाँ जनशक्तिको रूपमा डक्टरको रूपमा काम पनि गर्न पाएनन् किनभने मेडिकल काउन्सिलको परीक्षा उनीहरूले पास गरेनन्। तर नेपालका मेडिकल कलेजहरूबाट परीक्षा दिएका मध्ये जस्तो आइओएम महाराजगञ्जको त यस्तै केही मेडिकल कलेजहरूको 90%भन्दा बढी पास हुन्छ, एभरेजमा 80-85% भन्दा बढी पास नेपालका विद्यार्थीहरू भएका छन् मेडिकल काउन्सिलको लाइसेन्स परीक्षामा, भनेपछि नेपालकै शिक्षा बाहिर गएर पढ्नुभन्दा यहाँको क्वालिटी नै राम्रो रहेछ। हाम्रा चाहिँ मेडिकल कलेजहरूले ब्याकडोरबाट पैसा भनेको भन्दा बढी लिएका छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर जति ब्याकडोरबाट पैसा लिए पनि विदेशमा पढ्न जाने नेपालीले भन्दा नेपालमै पढ्नेहरूले कम खर्चमा पढ्न पाइरहेको अवस्था पनि सत्य हो। हामीले यहाँ नेपालभित्र एमबिबिएस पढ्न भने चाहिँ काठमाडौँभित्र 38 लाख, काठमाडौँ बाहिर चाहिँ 45.5 लाख पुगेका छौँ। कतिपय मेडिकल कलेजले ब्याकडोरबाट योभन्दा बढी पैसा लिएका पनि देखिन्छन्, तर उनीहरूलाई कारवाही भएको छैन, अहिलेसम्म तपाईँले कारवाही गर्न सक्नु भएको छैन बढी रकम लिनेसँग? सुन्नु न, त्यो मैले कारवाही गर्ने होइन, त्यो मलाई तपाईँले त्यसरी सोध्ने पनि होइन, कारवाही गर्ने किनभने नेकपाको अहिले वर्तमान अवस्थामा त नेकपाको सरकार त छ नि भट्टराईज्यू, जस्तो यहाँले नै भन्नुभयो पहिला मलाई स्मरण छ 70 लाख रुपियाँसम्म तिर्नु पर्थ्यो नि होइन एउटा एमबिबिएस पढ्ने स्टुडेन्टले, तर त्यो अहिले आएर 40-42 लाखमा त झर्यो नि आखिर, त्यसमा पनि डाक्टर केसीको त ठुलै योगदान छ, उहाँले सुरुदेखि यो मुद्दा उठाउनु भएको। तपाईँले कस्तो कुरा नबुझेको, त्यसमा त उहाँलाई त फुलमाला लाउँला स्वागत गरौँला भने कि छौँ त हामीले, त्यसमा उहाँसँग हामी कहाँ झगडा गरेका छौँ, तपाईँहरूले किन झगडा गर्नुभयो हुन्छ? तर अहिले नेपाल चिकित्सक सङ्घले 72 घन्टाको अल्टिमेटम दिएको छ डाक्टर केसीले, साउन 10 गते भएको एग्रिमेन्ट पुरा भएन भनेदेखि त्यो अनुसार अगाडि बढिएन भनेदेखि मलाई सहयोग गर्नुहोस् भनेर उहाँले माननीयजीहरूलाई हिजो खुला पत्र पनि लेख्नु भएको छ। नेपाली कङ्ग्रेसले यदि आज जबरजस्ती विधेयक पास भयो भनेदेखि हामी सडकमै उत्रिन्छौँ भनिसकेको छ, भनेपछि तपाईँहरू सबै मुठभेडतर्फ उन्मुख हुनुभयो नि त, अहिलेको एकता होइन समृद्धिको कुराहरू एकताका कुराहरू त हराउँदै गए भट्टराईज्यू। पहिले म तपाईँलाई भन्छु कि तपाईँहरू मिडियाको साथीहरूले पनि जायज के हो नाजायज के हो त्यो छुट्याउनु पऱ्यो,
यदि साँच्चै हामी सत्ता पक्ष एकदमै घोर नाजायज तर्कका साथ आएका छौँ भने हामीलाई तपाईँहरूले भन्नुहोस्, यदि सत्ता पक्षले सहजताका साथ यसलाई टुन्यौँ, संसदको सर्वोच्चतालाई पनि ख्याल गरौँ, संसदमा कसरी कसरी बिल विधेयकहरू हिजो पास भए त्यो स्थितिमा नजाउँ, नयाँ स्थितिबाट अगाडि बढौँ, संसदको सर्वोच्चता हुँदैन भने तपाईँलाई म बताउँ, प्रधान न्यायाधीशलाई को लागि सिफारिस गरेका व्यक्तिलाई संसदले अनुमोदन गर्ने कि अस्वीकार गर्ने अधिकार राख्छ, संसदले अस्वीकार गरे, तपाईँ के भन्नुहुन्थ्यो त? संसदको अधिकार होइन त्यो, त्यो बेला त कसैले संसदले गर्न पाउँदैन भन्नु भएन त। त्यो यो यो चिकित्सा शिक्षा विधेयकभन्दा त धेरै माथिल्लो स्तरको बहस डिस्कसन हुनुपर्ने विषय हो नि त त्यो। आज तपाईँ बेलायतमा प्रधानमन्त्रीले राखेको जुन ब्रेक्जिटको प्रस्ताव संसदले अस्वीकृत गरेका छ, अमेरिकामा राष्ट्रपतिले राखेको प्रस्ताव संसदले अस्वीकृत गरेका छ, अनि संसदले अस्वीकार गर्न सक्दैन? संसदसँग त्यो विवेक हुँदैन, संसदसँग त्यो निर्णय गर्ने अधिकार हुँदैन, अनि संसदलाई चाहिँ सबै त्यो के के खानेको त संसदलाई? ल भन्नु त, संसदबाट निर्णय हुँदैन भने त्यसमा संसदीय सर्वोच्चको सर्वोच्चताको यहाँले कुरा गर्नुभयो, त्यसमा म पनि अग्री छु होइन, तपाईँले भने जस्तै, तर तर तपाईँहरूको व्याख्या नै फरक ढङ्गले आउँछ नि त भट्टराईज्यू। अब व्हाइट बडीको प्रसङ्ग आयो भने लेखा समितिको कुरालाई तपाईँहरू संसदीय सर्वोच्चता मान्न तयार हुनुहुन्न, अहिले स्वास्थ्य शिक्षा विधेयक आउँदा संसदीय सर्वोच्चताको कुराहरू चारजना त्यहाँका सांसदज्यूहरूले फरक मत राख्दा पनि त्यसलाई स्वीकार गर्नुहुन्छ? लेखा समितिको पनि संसदीय सर्वोच्चतालाई हामी अस्वीकार गर्दैनौँ, संसदीय सर्वोच्चता अनुसार नै लेखा समितिको प्रतिवेदन अगाडि बढ्छ। त्यसो हो भनेदेखि छानबिन आयोग किन सरकारले गठन गरेको उसो भए? सरकारले छानबिन आयोग गर्ने गठन गर्ने अधिकार छ नि, त्यसले लेखा समितिको प्रतिवेदनलाई कसरी मध्ये नै निष्प्रभावी गर्न सक्छ? गर्दैन नि, लेखा समितिको प्रतिवेदन आफ्नो ठाउँमा छ, त्यस अनुसार लेखा समितिले अगाडि बढाउँछ, भोलि त्यो फुल हाउसमा भट्टराईज्यू। अब यो यो व्हाइट बडीको प्रसङ्ग आइहाल्यो, व्हाइट बडीमा कसले कति भ्रष्टाचार गर्यो भन्ने कुरा भोलि अख्तियारले हेर्ला, अदालतले हेर्ला, त्यो एउटा बेग्लै पाटो भयो। तर अहिले संसदीय समितिले तत्कालीन र वर्तमान अहिलेका मन्त्रीज्यूहरूबाट नैतिकताको जिम्मेवारी लिनुपर्छ भनेर कितान्त गरेको छ नि, खै नैतिकताको जिम्मेवारी लिएको? लिनु होला नि त, उहाँहरूले लिन्छु भनेको छ नि त, भनेर भएन नि त, व्यवहारमा देखेको छैन भट्टराईजी। मन्त्रीले वक्तव्य दिएर म नैतिक जिम्मेवारी लिन्छु, सबै छानबिनको प्रक्रिया अन्तिम पुगेपछि के गर्ने हो म गर्छु भन्नुभएको छ नि, छानबिनको सबै प्रक्रिया अन्तिम भएको छ त। छानबिन कसरी हुन्छ? अब मलाई दोषी करार गरेको छ समितिले, म सरकार, मैले नै छानबिन आयोग बनाउँदा म माथि कसरी राम्रोसँगले छानबिन हुन्छ भट्टराईज्यू? होइन, अख्तियारले छानबिन गरेकै छैन त। तर अहिले छानबिन आयोग तपाईँले बनाउनु भएको छ, अहिलेको वर्तमान सरकारले बनाइदिएको छ, नेपाल सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन आयोग बनाएको छ। म तपाईँलाई यसमा स्पष्ट के गर्छु भने, यी सम्पूर्ण आयोगबाट र लेखा समितिको प्रतिवेदनबाट दोषी करार भएका कुनै पनि व्यक्ति नेपाल कम्युनिस्ट पार्टीका मन्त्री अथवा सदस्य पनि छन् भने उनीहरू यसबाट मुक्ति पाउँदैनन्। तपाईँलाई यदि कुरा म स्पष्ट गरिदिन्छु, कोही अरू दलका होइन, कोही प्रतिपक्षी दलका ठुल्ठुलै नेताहरू तानिने छन् भने तिनीहरू तानिन्छन्, कुनै कुनै जाने पदाधिकारी अथवा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू तानिने भने पनि तानिन्छन्, कुनै व्यापारी तानिने भएछ भने तानिन्छन्, यसबाट कसैले पनि उन्मुक्ति पाउँदैनन्। त्यो कुरा म यहाँलाई ढुक्कसित भन्छु। तर नैतिकताको जिम्मेवारी लिनुहोस् भनिसकेपछि आफ्नो पदबाट राजीनामा दिएर, अब यो शब्द कतिको अब मिठो नमिठो लाग्ला, र स्वतन्त्र रूपमा छानबिन गर्नुहोस् भन्ने त दायित्व थियो होला, हुन त उहाँको व्यक्तिगत निजी कुरा हो, हामीले बोल्न मिल्दैन, तर पब्लिकले एक्सपेक्ट गरेका त यो कुराहरू छन् नि त, राम्रोसँग छानबिन होस्, अख्तियारले हेरोस्, अदालतले हेर्ला, तर नैतिकताको जिम्मेवारी भनेको सायद यस्तै यस्तै कुरा जोडिएलान्, लोकतन्त्रको ब्युटी भनेको पनि यही हो। यी सबै न्याय निरूपण गर्ने निकायहरू त जिउँदै छन् नि, जिउँदै छन्, मन्त्री कहीँ भाग्ने कुरा भएन, हामी कहीँ भाग्ने कुरा भएनौँ, हामी त्यो सबै कुराको जवाबदेही त लिन्छौँ, निर्णय लिने कुरा भएन। भट्टराईज्यू, अब हामी अलिकति यता विषय अन्तरतिर गयौँ, अब यो बताइदिनुहोस्, जस्तो हिजो मात्रै पनि सञ्चार मन्त्रीज्यूले भन्नुभयो, अधिनायकवाद भने भनौँ, जे जे भने भनौँ, हामी सम्भवतः भोलि हामी यो स्वास्थ्य शिक्षा विधेयक पास गर्छौँ भन्ने कुरा गर्नुभयो। अब यहाँले पनि भन्नुभयो सभामुख ज्यूले सम्भवतः सबैसँग पहल गर्नुहुन्छ, सरसल्लाह गर्नुहुन्छ आवश्यक रूपमा, र त्यस पश्चात कार्यसूचीमा छ र अगाडि बढ्छ भन्ने कुरा गर्नुभयो। तपाईँलाई के लाग्छ, आज यो विधेयक पास हुन्छ? मैले फेरि पनि यो प्रश्न गरेँ, पहिलो कुरा हेर्नुहोस्, म सभामुखको विशेष अधिकार कसरी प्रयोग गर्नुहुन्छ त्यो मैले भन्ने कुरा होइन, उहाँले भन्ने कुरा हो, उहाँले गर्ने कुरा हो, कसरी गर्नुहुन्छ त्यो उहाँसँग निहित अधिकार हो। र हामीले यति मात्रै सम्झाउन चाहेका हौँ सार्वजनिक माध्यमबाट, कुनै जमानामा दमनदाई चाहिँ सभामुख हुनुहुन्थ्यो, हामी प्रतिपक्षमा थियौँ, प्रतिपक्षले बेन्च बहिष्कार गरेर बाहिर निस्क्यौँ, त
तर उहाँले अकबर बहादुर सिंह भन्ने भयप्रत सूर्यबहादुर थापाजीको एकमात्र सांसदलाई अपोजिसन बेन्चमा राखेर तिन चारवटा विधेयक लुइसितले पास गर्नुभयो। अर्को दृष्टान्त पनि हामीले दियौँ, रामचन्द्र पौडेलजी सभामुख भएको बेलामा हामी प्रतिपक्षकै बेन्चबाट हामीले तपाईँको जाने अवरोध खडा गऱ्यौँ, ओयल घेरमा गयौँ, नारा जुलुस गऱ्यौँ, तर उहाँले मन्त्री द्रष्टुममा जान नसक्ने अवस्था भएपछि मन्त्रीलाई आफू बसेकै आसनबाट विधेयक प्रस्तुत गर्न लाउनु भयो, स्थानीय विकास र प्रशासन ऐन चाहिँ त्यो बेला पास भयो। यस्ता दृष्टान्त हाम्रै नेपालको संसदीय अभ्यासमा विगतमा भएका छन् र अरू कतिपय सभामुखहरूले पनि त्यस्तो अभ्यास गर्नुभएको छ। अब वर्तमान सभामुखले कस्तो अभ्यास गर्नुहुन्छ, कसरी यसलाई निर्णायक प्रस्तुत गर्नुहुन्छ, किनभने संसदीय प्रक्रियाबाट यो अगाडि आएको छ, समितिले पास गरेको कुरा पनि सभामुखज्यूले यसको जवाफदेहिता सभामुखसँग पनि हुन्छ, किनभने समिति पनि सभामुखज्यू जस्तै नै ढङ्गले त्यहाँ समितिले काम गरेको हुन्छ। त्यसो हुनाले समिति भने पनि आफैमा एउटा संसद मिनी संसद हो, त्यो मिनी संसदले पास गरेर ल्याइसकेका छ। अब सभामुखजीले यसलाई फुल हाउसबाट टुङ्ग्याउने कुन तरिका अपनाउनुहुन्छ त्यो सभामुखजीलाई नै छोडिदिउँ। यसमा हामी सभामुखजीलाई धेरै विवादमा बहसमा ल्याउनु पर्ने आवश्यकता म देख्दिनँ। भनेपछि अहिले प्रमुख प्रतिपक्षी दलले सभामुखज्यूले एउटा दलको सभामुख जस्तो गरिरहनु भएको छ, योबाट पर हट्नुपर्छ भनेर जुन आरोप लागेको छ त्यो आरोप छैन। उहाँले आफ्नै पार्टीका रामचन्द्र पौडेलजीलाई एकपल्ट सोध्नु न उहाँले कसरी चलाउनु भयो, सबन दाईलाई एकपल्ट सोध्नुहोस्, तारानाथ राणा भाटलाई एकपल्ट सोध्नुहोस्, हाम्रै नेपालको संसद कसरी चले, हिजो उहाँहरू सभामुख हुँदा कसरी चलाउनु भयो, कस्तो कस्तो ढङ्गले विधेयक पास भयो, भट्टराईजी अब यो अलिकता सुन्दाखेरि कस्तो लाग्यो भने, हुन त हो विगतमा तपाईँले जुन फेरिस्ता दिनुभयो त्यो सबै यथार्थ हुँदैन, तर अब हामीले यो समयमा आइसकेपछि अब तपाईँ एउटा युवा नेता योगेश भट्टराई, तपाईँले हिजो यहाँ काठमाडौँमा हार्दा पनि धेरैले चिन्ता गर्थे, योगेश भट्टराई जस्तो व्यक्तिलाई किन काठमाडौँका जनताले विजय गराउन सकिरहेका छन्, यतिको क्षमतावान भनेर तपाईँका धेरै शुभचिन्तक पनि छन् यहाँनिर काठमाडौँमा होइन नेपालभरि छन्, तपाईँहरू जस्तो व्यक्तिले विगतमा यसो भयो त्यसै अनुसार हामी जान्छौँ भन्न मिल्ला त? मैले तपाईँलाई फेरि अघि स्पष्ट गरेँ, हामीले अनेक कोसिस गर्दा पनि कतिपय विषयमा सहमतिमा नपुग्ने पुग्न सकिएन अथवा पुग्न चाहिएन, दुइटै कुरा छ नि त, यहाँ पुगिएन अथवा पुग्न चाहिएन दुवै पक्षको हिसाबले। अब सहमतिमा नपुगेपछि हाम्रो संसदीय अभ्यासले कसरी यो विधेयक पास गर्यो भन्छ त, यो त संविधान पनि त होइन। तर यसमा किन यति हतार हो, यो स्वास्थ्य शिक्षा विधेयकमा किन यति हतार हो भन्नुहोस् त भट्टराईजी? हतार होइन नि त सर, यो त 500 वर्षदेखि लगातार छलफल भइरहेका छ, अब यसलाई ऐन बनाएर व्यवस्थित गर्नुपर्छ भन्ने कुरा आएपछि ऐनको रूपमा यो आएको हो। साँच्चै मलाई भन्नुहुन्छ भने चिकित्सा शिक्षा विधेयक भनेर छुट्टै ऐन पनि चाहिने थिएन के, शिक्षा ऐनमै यसलाई समावेश गर्दै पनि हुन्थ्यो, तर चिकित्सा शिक्षामा यति ठुलो छलफल भइसकेपछि गोविन्द केसी पटक पटक यही विषयमा अनुसन बसेपछि ऐनबाट नै यसलाई अगाडि बढाउँ भनेपछि यो ऐनको तर्फमा आएको हो। हाम्रै पार्टी सरकारमा आएपछि यो ऐनमा हामीले ल्यायौँ, आजसम्मका सरकारले यसलाई संसदमा त्यो ढङ्गले ल्याउँदा पनि ल्याएको थिएनन्। अब संसदले ऐन बनाइसकेपछि त यो कानुनी हिसाबले बाध्य हुन्छ नि कतिपयलाई कारण गर्न, त्यसैले यो हतार होइन। रहेको साउनको असारको 22 गते यो संसदमा टेबल भएको हो, त्यसपछि 25-26 बैठक हामीले समितिमा यस विषयमा गऱ्यौँ, अनेक मजाले विद्वानहरूलाई पदाधिकारीलाई बोलायौँ, आयोग समितिका पदाधिकारीलाई पनि बोलायौँ, छलफल गऱ्यौँ, यसबाट यति धेरै छलफल भएको छ नि। तपाईँहरूले पनि त्यो छलफलहरू कसरी भयो भन्ने कुरा सार्वजनिक हेरिरहनु भएको छ, त्यसमा विषयवस्तु कसरी प्रस्तुत भएका छन् तपाईँले हेरिरहनु भएको छ, गोविन्द केसी दर्शाले भनेका कुरा मात्रै मान्छेले मानेका छैनन्, उहाँको विपक्षमा पनि जनमत छ, हिजो मात्रै सिटिभिटीको तपाईँले देख्नु। यो पक्ष र विपक्ष चाहिँ हेर्नुहोस्, अघि पनि मैले भने यो आस्थाको आधारमा विभाजित गरिदिनु भएको छ, नेपाली कङ्ग्रेसमा यसमा उद्धत छ, तपाईँहरू पनि यसमा उद्धत हुनुहुन्छ, यसमा कोही पनि टाढा नभाग्नुहोस्, तपाईँहरू कङ्ग्रेसले पनि त्यही गरिरहेको छ, तपाईँहरू पनि त्यही गरिरहनु भएको छ भट्टराईजी। अब भनेपछि आज कङ्ग्रेसले, म तपाईँलाई यति कुरा स्पष्ट गरौँ, यो आस्थाको आधारमा मात्रै विभाजित भएको छैन के, विषयवस्तुको आधारमा पनि मान्छेले आफ्नो मत राखेका छन्। आस्था भनेर काङ्ग्रेस र कम्युनिस्टमा मात्रै नजोड्नु न, सिटिभिटीका सम्पूर्ण कक्षाहरू गोविन्द केसीजीको सम्झौताले बन्द हुँदैछन्। अब सिटिभिटीका मान्छेले के भन्छन् भने यो बन्द गर्नु हुँदैन, अब त्यहाँ के को आस्थाको कुरा भन्नुहुन्छ तपाईँले, त्यहाँ त काङ्ग्रेस पनि होला नि सिटिभिटीका सञ्चालकहरू। भट्टराईजी त्यसो भए आज पनि कङ्ग्रेसले यदि बैठक अवरुद्ध गर्न खोज्यो भने त्यसलाई अब आज मान्ने अवस्थामा हुनुहुन्न तपाईँहरू? अनि त्यो त हामी त यो विधेयक पास हुनुपर्छ संसदबाट भनेका छौँ नि, भनेपछि आज केही त्यहाँ मुठभेड भयो भनेदेखि काङ्ग्रेसले भोलि फेरि त्यही तर्क दिने होला, हिजो माइक तोडफोड गर्दाखेरि चाहिँ तपाईँहरू केही नबोल्ने, हामीले अन्तर्वार्ता लिँदा यही आन्सर आउँछ, आज फेरि हामीले चाहिँ तपाईँको रोक्दा बैठक अवरुद्ध गर्दा हामीले आरोप लाउने, यो कस्तो खालको संस्कारतिर गइरहेछौँ हामी भट्टराईजी?
दुर्भाग्यपूर्ण कुरा हो. संसदलाई सहजतापूर्ण ढङ्गले आफ्नो निर्णय गर्ने अधिकार छ. यदि संसदबाट निर्णय गर्ने अधिकार गुम्दै गयो भने विषयवस्तुहरू सडकमा आउँछन्, सडकमा आएपछि जसको बल हुन्छ त्यसले टुङ्ग्याउँछ. अब हामी फाइनली यही भन्छौँ भट्टराईजी, आग्रह गर्छौँ, सहकार्य एकताको आवश्यकता छ, समृद्ध नेपाल सुखी नेपालीमा व्यवहारमा ल्याउनुहोस् तपाईँहरू. हामी शुभकामना दिन्छौँ र यो स्वास्थ्य भन्ने कुरा सर्वसुलभ हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो, होइन? एकदमै हाम्रो स्वास्थ्य र शिक्षा महँगो हुँदै गयो भने त्यसले करप्सनलाई पनि उतातिर हिट गर्छ फेरि, होइन? यस्ता कुराहरू हुन्छन्, तपाईँहरू मिलेर जानुहोस् र डाक्टर केसीले यदि हौ बहु यो विधेयक अगाडि बढ्यो भने म अनसन तोड्दिनँ भन्नुभएको छ, त्यस कारणले गर्दा उहाँको जीवन रक्षाको लागि पनि ध्यान दिनुहोस्, कृपया भट्टराईजी. तपाईँलाई धेरै धेरै धन्यवाद छ. तपाईँको सुझावहरू एकदमै मनोयोग्य छन्, हामी त्यही अनुसार कोसिस गर्छौँ र हाम्रो संसार जगतले पनि परिस्थितिलाई साम्य बनाउन, मेलमिलाप कायम गर्न भूमिका खेल्दै जाओस्. म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद छ भट्टराईजी, यहाँले हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो. हस्, धन्यवाद. उहाँ हुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका युवा नेता, सांसद, स्थायी समिति सदस्य योगेश भट्टराईज्यू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ. हस् त, प्राविधिक मित्रद्वय अनिस र सञ्जय दुवैलाई धन्यवाद भन्दै कार्यक्रम आजको सन्दर्भबाट म सञ्जीव पनि बिदा हुन्छु. हामीलाई सुन्दै रहनुहोला. नमस्कार.